हेलो एभ्रिवान, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल इन्फिनिटी वेबमा। र आज चाहिँ हामी सिक्न गइरहेछौँ CSS को बारेमा। हामी CSS को 8th भिडियोमा छौँ र आज चाहिँ हामी CSS को बक्स मोडलको बारेमा हेर्न गइरहेका छौँ। बक्स मोडल मतलब यसको अब मार्जिन प्याडिङहरु अनि बोर्डरहरुको बारेमा चाहिँ आज हामी हेर्न गइरहेछौँ र त्यो कुरा चाहिँ हामी फटाफट स्टार्ट गर्छौँ र बाँकी कुरा केही पनि छैन, जस्ट भिडियोमा जाने अब सिधै। त्यसको लागि फर्स्टमा चाहिँ म आफ्नो भिजुअल स्टुडियो कोड ओपन गर्छु र त्यहाँनिर फटाफट एउटा index1.html ओपन गरिदिन्छु। अनि त्यसपछि हामी अर्को के गर्छौँ भन्दाखेरि चाहिँ स्टाइलको 8.css भन्ने फाइल बनाउँछौँ र त्यसपछि हामी जति पनि कोड गर्छौँ यहीँनिर गर्छौँ र यहीँबाट चाहिँ बुझ्ने कोसिस गर्छौँ। बक्स मोडल CSS बक्स मोडल, त्यसपछि हामी यो 8 CSS लाई चाहिँ यहाँनिर लिंक गर्छौँ। र यहाँनिर एउटा फटाफट एउटा कन्टेनर बक्स बनाइदिन्छु म र यसमै हामी सबै कुरा गर्छौँ हैन। दिस इज बक्स यति मात्र लेख्दिनु, म धेरै कुरा के पनि लेख्दिन हैन। र फर्स्टमा हामी यहाँनिर दिउँ मार्जिन 0, प्याडिङ 0, बक्स साइजिङ बोर्डर बक्स। र अब हामी जान्छौँ हाम्रो कन्टेनरमा। र कन्टेनरमा म के गर्छु भन्दाखेरि चाहिँ प्याडिङ राख्दिन। प्याडिङ हामी बुझ्छौँ, गरेर बुझ्छौँ, प्याडिङ फर्स्टमा म राख्दिन। त्यसलाई म के गर्छु भन्दाखेरि डिस्प्ले फ्लेक्स भन्दा नि ग्रिड राखिदिन्छु। अनि त्यसपछि हामी प्लेस आइटम सेन्टर गरिदिन्छौँ, जसले गर्दा चाहिँ हाम्रो कन्टेन्ट चाहिँ सेन्टरमा आउँछ। सेन्टरमा किन राखिरहेको छौँ भन्दाखेरि चाहिँ सेन्टरमा आएपछि चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। त्यसको कारणले चाहिँ सायद हाम्रो कन्टेन्टमा कुनै गडबडी आइसकेको छ हैन, त्यो कुरा चाहिँ हामी सल्भ गर्छौँ। ओपन विथ लाइभ सर्भर हाम्रो आइसकेको छ। दिस इज बक्स र बक्स अजिब ठाउँमा आइरहेछ, यसलाई म सेन्टरमा लाने कोसिस गर्छु हैन। यसलाई सेन्टरमा लानको लागि हामी बडीबाट सेन्टरमा लान्छौँ है त। बडीमा नि सेम डिस्प्ले ग्रिड गरेर प्लेस आइटम सेन्टर गरिदिन्छु। यो सब चाहिँ मैले बुझ्नको लागि मात्र गरेको, यसमा चाहिँ धेरै ध्यान नदिनु होला है। ब्याकग्राउन्ड व्हाइट स्मोक आइसकेको छ र यसको हामी दिन्छौँ विथ 100 भर्चुअल विथ अनि दिन्छौँ हाइट 100 VH। र अब हाम्रो चाहिँ कन्टेन्ट सेन्टरमा आइसकेको छ र यो कन्टेन्टमा चाहिँ अब हामी एउटा ब्याकग्राउन्ड कलर दिन्छौँ रेड। देख्न सक्नुहुन्छ हाम्रो बक्स आइसकेको छ र यो बक्समा चाहिँ हामी बाँकी कुराहरू चाहिँ अब गर्छौँ है त। व्हाइट स्मोक नराखेर यसलाई म हल्का कलर डिफ्रेन्ट राखिदिन्छु, बुझ्न सजिलो हुन्छ त्यसको लागि मात्र। अब देख्न सक्नुहुन्छ क्लिन देखिसकेको छ र अब हामी यो बक्समा चाहिँ सबै कुरा बुझ्ने कोसिस गर्छौँ है त। फर्स्टमा हामी बुझौँ प्याडिङको बारेमा है त। कन्टेन्ट भन्दा इमिडिएटली छेउमा के हुन्छ भन्दाखेरि प्याडिङ हुन्छ। जस्तै कि म यहाँ यदि प्याडिङ 20 पिक्सल राख्छु भने जुन तपाईँको कन्टेन्ट छ कन्टेन्टबाट भित्रपट्टि चाहिँ प्याडिङ बसिसकेको छ 20 पिक्सल र 20 पिक्सल चाहिँ चारैतिरबाट बस्छ। र त्यो कुन साइडमा राख्ने त्यो चाहिँ तपाईँले अर्को भिडियोमा, हाम्रो पुरानो भिडियोमा पनि देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी हेर्छौँ प्याडिङ चाहिँ बसिसकेको छ। प्याडिङ कुन ठाउँमा बसेको छ त्यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा होइन। प्याडिङ चाहिँ हाम्रो यो दिस इज बक्स लेखेको र यो बाहिरी बक्सको भित्रपट्टि प्याडिङ बसेको छ। र त्यसपछि आउँछ हाम्रो बोर्डर। बोर्डर चाहिँ कुन ठाउँमा बस्छ भन्दाखेरि चाहिँ जस्तै कि म यहाँ 5 पिक्सल सलिड ब्ल्याक राख्छु भने
बोर्डर देख्न सक्नुहुन्छ जुन हाम्रो बक्स छ बक्सको इमिडिएट बाहिर चाहिँ बोर्डर बस्छ इमिडिएट बाहिर त्यो चाहिँ हाम्रो जहिले पनि बोर्डर बस्छ है त अनि मार्जिन जुन हुन्छ मार्जिन चाहिँ हाम्रो यो बक्सभन्दा बाहिर जुन बस्छ त्यो चाहिँ हाम्रो मार्जिन हुन्छ है त यो त भयो हाम्रो बोर्डरको कुरा र मार्जिनको कुरा चाहिँ के हुन्छ भन्दाखेरि मार्जिनको कुरा चाहिँ हाम्रो जुन यो बक्स देख्नु भएको छ बक्सको चाहिँ इमिडिएट बाहिर जुन बोर्डर हुन्छ बोर्डरको बाहिर चाहिँ हाम्रो जहिले पनि मार्जिन बस्ने गर्छ र सायद त्यो कुरा चाहिँ भनिराख्नु पर्दैन त्यही पनि म देखाउने कोसिस गर्छु हैन मार्जिन म फर्स्टमा 20 पिक्सल राख्दिन्छु जुन तपाईले केही पनि देख्न सक्नुहुन्न किनकि मार्जिन मैले सेट त गरेको छु तर मार्जिन कुनबाट चाहिँ गइराछ त्यो कुरा चाहिँ यसमा छैन त्यसकारणले गर्दाखेरि चाहिँ तपाईले केही पनि देख्न सक्नुहुन्न त्यसको लागि हाम्रो एउटा सेम मेसलाई नै कपी पेस्ट गरेर अनि अब चाहिँ हामी मार्जिन पनि बुझ्ने कोसिस गर्छौं है त म राख्दिन्छु हाइट 20 पिक्सल विथ 100 पिक्सल बक्स सेट भइसकेको छ र यो बक्स सेट भएपछि म यसको डिस्प्ले अथवा प्लेस आइटम सेन्टर हटाइन्छ जसले गर्दाखेरि चाहिँ सेन्टरमा नआएर चाहिँ यो आफ्नो ठाउँमा चाहिँ बस्छ त्यसपछि चाहिँ बुझ्न सजिलो हुन्छ यो देख्न सक्नुहुन्छ यो आफ्नो ठाउँमा आइसकेको छ र यो बक्समा चाहिँ जुन बक्स देख्नु भएको छ बक्सको तलपट्टि 20 पिक्सल आइराछ र यो लेफ्ट र टपमा नि 20 पिक्सल आइराछ र यो सेकेन्ड बक्सको पनि सेम छ किनकि हामीले यहाँ राखेका छौं मार्जिन 20 पिक्सल र यो मार्जिनको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इमिडिएट यो बोर्डरको इमिडिएट बाहिर चाहिँ मार्जिन दिने काम गर्छ त्यो चाहिँ हाम्रो मार्जिन हुन्छ र बक्स मोडलमा सायद बुझ्नुपर्ने यति नै हुन्छ हैन तपाईहरुलाई अझ एक्सप्लोर गर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ र बेसिकमा चाहिँ बुझ्नुपर्ने यही कुराहरु नै हुन्छ हैन जुन चाहिँ तपाईहरुले मैले भनिसके हैन जुन यो भित्र लेखेको कन्टेन्टको र जुन यो बक्सको बीचको ग्याप छ त्यो चाहिँ हाम्रो प्याडिङ हुन्छ र प्याडिङको इमिडिएट बाहिर जुन बक्सको छेउ लाइनमा चाहिँ जुन हामी मतलब बोर्डर दिन्छौं त्यो चाहिँ हाम्रो बोर्डर हुन्छ हैन मतलब बोर्डरै दिन्छौं बोर्डर मतलब बोर्डर नै त्यही हुन्छ र त्यसपछि त्यसको इमिडिएट बाहिर चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो मार्जिन हुन्छ है त यति कुरा बुझ्नु भयो भने चाहिँ तपाईहरुलाई बक्समा चाहिँ त्यस्तो केही समस्या आउँछ जस्तो चाहिँ मलाई लाग्दैन है त र अर्को छ हाम्रो 3 पिक्सल सोलिड ग्रीन र यो आउटलाइनको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो मार्जिन जुन हुन्छ मार्जिन अनि त्यसपछि बोर्डर मार्जिन र बोर्डरको बीचमा चाहिँ हाम्रो आउटलाइन बस्छ मार्जिन र बोर्डरको बीचमा आउटलाइन बस्छ यो कुरा पनि ध्यान दिनु होला र यसमा चाहिँ मेन कुरा कसरी हामी बुझ्छौं भन्दाखेरि फर्स्टमा प्याडिङ सायद धेरै भइसकेको छ यसलाई म 5 पिक्सल मात्र दिन्छु र अब हामी मजाले बुझ्ने कोसिस गर्छौं है त फर्स्टमा हाम्रो जुन कन्टेन्ट हुन्छ यो कन्टेन्ट र बक्सको बीचमा जुन ग्याप हुन्छ त्यो हाम्रो प्याडिङ हुन्छ र जुन यो बक्सको लाइनमा जुन हामी दिन्छौं त्यो हाम्रो बोर्डर हुन्छ र बोर्डरको इमिडिएट बाहिर हाम्रो हुन्छ आउटलाइन अनि आउटलाइन भन्दा बाहिर जुन हामी दिन्छौं ग्याप त्यो ग्याप चाहिँ हुन्छ हाम्रो मार्जिन हुन्छ र बक्स मोडलमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति नै हो हैन र भिडियोमा सायद केही छुटेको छैन होला हैन यदि छुटेको छ भने चाहिँ तपाईहरु कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ हैन हामी नेक्स्ट भिडियोमा चाहिँ त्यसलाई कभर अप गर्ने कोसिस गर्छौं र त्यही हो आजको लागि यति नै गाइज भिडियो राम्रो लाग्यो लाइक गर्नुस् अनि साथीहरुलाई शेयर गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् है